कुरो त बुझ्छु नि बुवा तर म बिहे गरेर जानलाई किन नमाने थाहा छ म बिहे गरेर गए भने यो घरमा छोरा छन् छैन छैन हो त्यही भएर म बिहे गरेर गए भने मेरो बुढो भएको बाउलाई मेरो आमालाई कसले हेर्छ हेरी मान्छे चाहिएन त्यही भएर एउटा घर चाहिँ खोजेर ल्याउनु भने के त जिसिँदा जिसिँदै अति जिसिन थालिस है छोरी मैले भने मान्न फुल एक्सन ल बा पनि कस्तो सिरियसली भन्यो सरी भन्नै पर्ने फुल एक्सन बुवा पनि म कहाँ जिस्केको हो र मैले सिरियसली नै भनेको हो के त्यही भएर सरी मैले बिर्सन ल बुवा पनि कहाँ म जिस्केको छु र सिरियसली नै भनिरहेको छु बरु मैले भने चाहिँ मान्नु के खुरुक्कै एउटा घर चाहिँ खोजिहाल्नु न रोल एक्सन कस्तो कुरा गरे है छोरी त अहिले हेर घर ज्वाइँलाई अहिले के भन्छन् थाहा छ भतुवा भन्छन् काम नलाने भन्छन् है हेर हेर फलनाको घर आए यसो गरे उसो गरे भन्छ विभिन्न कुरा काट्छन् अनि त्यो ज्वाइँलाई कुरो काटेर देख्दै देख्दै मलाई चित्त दुख्दैन अनि तँलाई चित्त दुख्दैन भन् त दुख छ त बा दुख्यो भने के गर्नु दुख छ त बा दुख्यो भनेर के गर्नु मलाई पनि त मेरा बुढा भएका बाबामा छोडेर जाने इच्छा छैन अनि अर्को कुरा छोरी भो चाहिँ अर्का घर जानु हुने होइन जानुपर्ने अनि अर्काको छोरीलाई घरमा छोराले बुहारी भएर ल्याउनु पर्ने अनि छोरी चाहिँ एक्लै छोरी भए घरमा चाहिँ ज्वाइँलाई ल्याउनु हुँदैन र यो नीति नियम चेन्ज गर्नुपर्छ के बुवा हामीले बुझ्नु न अनि तपाईँको उतार काट्छु ल रोल एक्सन नापिस महिला राष्ट्रपति छ के अरे उही राष्ट्रपतिलाई गर भन् राष्ट्रपतिले के गर्नुपर्छ गर्छ चाहिने कुरो गर्छु त्यसै रिसाउनुहुन्छ बुवा पनि छोरा भएको भए यसरी रिसाउनु हुन्थ्यो होला र छोरी भएर होला नि आफ्नै घरबाट हेपिएपछि गाउँले त हेपिहाल्छ नि जोसुकैले जेसुकै गरोस् जतिसुकै हेपोस् यो घर छोडेर बिहे गरेर त मरे नि जान्न हरिओम दशरथ हरिओम दशरथ नारायण नारायण हेर यत्रो सम्पत्ति भएको के काम लाग्यो के गर्ने अब आमा छोरीले भने फिटिकै मान्दैनन् अब गर्ने के अब घर ज्वाइँ लिएर भन्छे छोरी भएन नारायण हरिओम दशरथ हरिओम दशरथ हेर अब यत्रो सम्पत्ति भएर के काम लाग्यो अब दाइजो दिउँ भने पनि छोरी बिहा गर्न मान्दैन छोरी लाउन बिहा गर्न भन्यो घर ज्वाइँ ल्याएर राख्नु त बिहा गर्दिन अब घर ज्वाइँ राखेर के गर्नु घर ज्वाइँ राखेपछि त्यो ज्वाइँलाई वरपरले सबै भत्तो भनिहाल्छ फेरि ज्वाइँ पनि यस्ता टुप्पिया हुन्छन् कि कुरै छोड्नु भत्तो मराहरू आयो नारायण हरि नारायण हरिओम दशरथ हरिओम दशरथ ल्याएर अब यत्रो सम्पत्ति भएको के काम लाग्यो अब छोरीलाई बिहा गरेर दाइजो दिउन त भनौँ भने छोरीले फिटिक्कै बिहा गर्नु मान्ने होइन अब घर ज्वाइँ राख्ने घर ज्वाइँ राखेर के हो अब दायाँ बायाँले नारायण हरिओम दशरथ हरिओम दशरथ हे भगवान् ल्याएर अब यत्रो सम्पत्ति भएर के काम लाग्यो छोरीलाई बिहा गरेर दाइजो दिउनु त भनौँ भने छोरीले फिटिक्कै बिहा गर्न मान्ने होइन एक्सन अनि घर ज्वाइँ राखौँ भने पनि को पाउला अब घर ज्वाइँ पाइहाल्यो भने पनि अचेलका ज्वाइँ कम्ताका टुप्पिया हुन्छन् र कुन बेला सासु ससुरा बित्छन् र सम्पत्ति बेचेर खाएर लुड्याएर हिँड्छु भन्ने हुन्छ अब हेर यत्रो विधि सम्पत्ति छ अब म केही गर्न सक्दिनँ आमा केही गरेन त भन्यो भने मरे एउटा सिनको भाति होइन आयुष्मान भव अनि ठुलमम्मी पनि देख्दिनँ बहिनीलाई छैनन् रे भन्नु पऱ्यो बुढीआमा पनि घरमा छैनन् रे बहिनीलाई पनि यताउता देखेको छैन कोसँग फ्यात्र फ्यात्र कराएर ठुलो अब म ठुलो बाउ त भतिजो अब त भतिजो बनिसकेपछि तेरो कर्तव्य पुरा गर् त बाबु यो ठुलबा पनि मलाई भेट्नै हुँदैन कच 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 सुरु भइहाल्छ अनि यो भतिजोले त सबै एक्सन यो ठुलबालाई
मलाई देख्नै हुँदैन कचकच कचकच सुरु भइहाल्छ यो भतिजोले है तपाईँको के चाहिँ नि मैले पुरा गरेको छैन त भन्नुहोस् न मैले के गर्नु पर्यो गरिस् तर तैँले आफ्नोलाई गरिस् के अनि यहाँ सुन तैँले बिहा गरिस् नाता नातिनी हुने बेला भइसक्यो अब तेरी बहिनी सधैँभरि बुढी कन्या बस्ने ए मैले भने मान्न एउटा ज्वाइँको त बहिनीको लागि यता आउनु नि यता आउनु के भन्छ किन किन ल हेर्नुहोस् गरियो संसारमा खोज्दै गयो भने भगवान् भेटेला त्यो तपाईँको छोरी छ नि मेरो बहिनी क्या त्यसलाई चाहिँ मैले बकिलो राख्छु यता आउनु ठुलो हेर्नुहोस् ठुलो यो संसारमा खोज्दै गयो भने बरु भगवान् भेटिन्छ त्यो तपाईँको छोरी क्या मेरो बहिनी त्यसलाई राम्रो गतिलो केटो चाहिँ मैले पाउन सक्दिनँ हेर्नुहोस् ठुलबाउ त्यो तपाईँको छोरा भने नि त्यही छोरी भने नि त्यही बरु त्यसलाई त्यो क्या थियो मेरो बहिनी बरु त्यसलाई राम्रो गतिलो केटो भेट्न चाहिँ सकिँदैन हेर्नुहोस् छोरा भने नि त्यही छोरी भने नि त्यही त्यसैलाई बरु छोड्दिनँ ठुलबाउ बोल्न दिनु न हे तेरी बरु त्यसैले दिनु सम्पत्ति त्यसैले गरी खान्छे बरु त्यसलाई चाहिँ केटा पाउन सकिँदैन यो जमिनदार पैसा वालाको बुढी भएर तिमी के हो बुढी फुस्स परेर बस्छौ नि तपाईँको पैसाले मात्र खुसी हुन्छ त म अरू के पो खुसी हुन्छु एक्सन अनि बुढी महिला मान्छेलाई चाहिँ के गरेपछि खुसी हुने हो भन्नु दा भाइ एक्सन यत्रो धेरै सम्पत्ति त छ नि तर के गर्नु दुईजना मात्रै बुढाबुढी मात्रै छन् कसरी मन खुसी हुनु चन्दन त छ नि थुप्रो विदेशमा छन् के म तिनीहरूलाई बोलाऊ सौदा सौदा मिलेर बस्छौ त एउटै आएमै मान्छेले सबै कुराहरू मिल्छ सबै कुरा सहन्छ सौदा चाहिँ कहिले पनि सहँदैन अनि किन त्यस्तो कुरा गरौँ त अनि एक्लै भए भन्न पनि मिल्दैन भन्नु मिल्छ एउटा रोल एक्सन भन्नु त मिलिहाल्छ नि एउटा सन्तान पाल्ने हो त रोल एक्सन कसको न कसको छोराछोरी पाल्नु भन्दा सौतै ठिक छ बरु हे भगवान् यो आइनाहरू खुसी बनाउनु साह्रै गाह्रो अति नै भयो गाह्रो तिमीको छोरी त दुवै ठिक छैन के हो छोरी रोल एक्सन हुन्छ छोरी हुन्छ अब तिम्रो त अर्कै एक्सन हो छोरी हो हो अब तिम्रो त बिहा भयो अब हुँदा हुँदा पछि नाति नातिना होला नि घर जम्यो हेर न छोरी अब तिमीभन्दा जेठी मेरी छोरीले त बिहा गर्नै मानेकी छैन के गर्ने होला बिहे गर्नुभन्दा नगरेकै जाति बिहे गरेर त्यो अर्काको छोरा सरी सर अर्काको छोराहरूलाई रिजाउन सक्छ अर्का छोरालाई एक्सन हो छोरी हो तिमीले पो बिहा गर्यौ घर जम भयो अब एक डेढ वर्षपछि बालबच्चा होला नि अनि टक्क ज्वाइँलाई खुसी बनाएर राखिदिएको मेरो त छोरीले हेर न बिहा गर्नै मानेको छैन तिमीभन्दा जेठी छोरी हेर त बिहे गर्नुभन्दा नगर्नु नै बेस बा अर्काको छोरालाई रिच्याउनै नसक्ने ल बा म गए के खालकी बेची यो पनि अर्का छोरा भन्छ बा अनि के रहेछ यो यस्तो आइमाईमा के हुन्छ यस्तो कुरै पनि नसकिन बा मलाई थाहा छ तिमीहरू नै भेट हुन्छ भनेर तिमीहरूको जस्तो काम नभएको मान्छे होइन म मेरो त बाबु आमा त छन् सबै काम मैले गर्ने हो काममा जान्ला विशालले ल यिनीहरू जहिले पनि त्यस्तै गर्छन् दाजुभाइ पर्ने खालको मलाई थाहा थियो तिमीहरू भेट हुन्छ भनेर हो एक्सन मलाई थाहा थियो तिमीहरू भेटिन्छ भने लफा बोरा तिमीहरू जस्तो काम नभएर लत्र लत्र हिँड्दै बस्नु हो काम भएको माथि कहाँ कहाँ जान्छ जान्छ है अर्को एउटा है
होइन बाँकी बाउ छुट्यो नि त अब म त छोरा भने नि छोरी भने नि एक्लै हो बाबामा हेर्नु पर्यो है तिरे त्रिसठ है गाली छैन अहिले रोल एक्सन म त अब छोरा भने नि मैले छोरी भने नि मैले बाबामा हेर्नु परिहाल्यो तिमीले जस्तो हो र कतै नहेर्ने हेर फुर्ती नगर कति दिन माइती घर बसेर खान्छस् हेर फुर्ती नगर कति दिन माइती बसेर खान्छस् यस्तो बिहेउर यस्तो छ केटा पाउनुहरू बिहा हुन्छ रोल एक्सन हेरे फुर्ती नगर के कति दिन माइत बसेर खाने हो र यसको बिहोरै यस्तो छ अनि कहाँबाट चाहिँ केटो पाउँछ भनेको बस्छु त पाँच दिन बसेर खान्छु है त होइन ओइ केटा हो मैले बिहा नगरेर तिमीहरूलाई के यस्तो रोल एक्सन बस्छु त पाँच दिन बसेर खान्छु तिमीहरूलाई के होइन केटा हो मैले बिहे नगरेर तिमीहरूलाई के त कस्तो खु न लगभग लगभग तपाईँलाई हामी एउटै सालको तेरो बिहा भएपछि मात्र हामीले बिहा गर्ने भन्ने कसम खाएको छौँ क्या हाम्रो बिहा भएन नि यहाँ भन्नु पर्यो भन त भाइ लगभग लगभग हामी एउटै सालको हो तेरो बिहा नभइकन हामीले बिहा नगर्ने भन्ने कसम खाएको छौँ तेरो बिहे नभइकन हामीले बिहे नगर्ने भन्ने कसम खाएको छौँ अझै त्यही भएर हामी बुढो हुन लागिसक्यौँ सानो बिहा गर अनि हामी बिहा गर्छौँ भन्नु पर्यो है रोल एक्सन लगभग लगभग त हामी एउटै सालको हो अब तेरो बिहे भइसकेपछि हामीले बिहे गर्ने भनेर बाचा कसम खाएको छौँ के त्यही त भनेको नि त पहिला बिहा गर अनि त्यसपछि हाम्रो बिहा भइहाल्छ मेरो बिहा गरेर कसम खाने यस्ता जग्गातिरलाई कसले छोरी दिँदो कसले मन पराउँदो फुट्टी नलागे तिमीहरूको फुट्टी देखाएको छु मैले हामी जगल्टेलाई नदिएर बिहानदेखि बेलुकासम्म भट्टी छिनी त घानीलाई दिएन नि त होइन त घानीलाई दिँदैन जगल्टेलाई पनि दिँदैन राम्रो केटा खोजे त जसले पनि दिइहाल्छन् अनि के हामी राम्रो छैनौँ होइन हेर्न अनुहारमा मलाई भनेर हुन्छ बरु त चाहिँ हेर्न त होइन हेर्नै पर्दैन हामी त यत्तिकै राम्रो छौँ बरियो होइन हेर्नै पर्दैन हामी यत्तिकै हाम्रो गाउँमा बुढी कन्या यही त हो नि यो बुढी कन्या होइन के बुढी कन्या होइन यो त दाजुभाइको सम्पत्ति दाजुभाइ दाई चाहिँ ऊ ए कथा ए ऊ छोरी मात्र ए हजुर बुझ्नु भएन उसको बाउ छोराहरू छैन यसको धेरै सम्पत्ति छ यो लोभी चाहिँ गाडे थिए यसको सम्पत्ति त्यो ठुलो बाबु के अरे काका छोरोले खाइदिएन भने कोही नआइगयो गाडे उयो के पो बुढी गर्ने हुनु भन्नु पर्यो क्या रोल एक्सन हाम्रो गाउँमा बुढी कन्या यही त हो नि अनि कस्तो कुरा गर्छु कि यो बुढी कन्या होइन कि यसको सम्पत्ति त्यो माइलो बाको छोराले खाला भनेर यसले बिहान पनि गर्नु बसेको हो कि माइलो बाको छोरा होइन चस्मा लगाएको छ त्यतिखेर त पछाडिको हालेँ मेरो सर्टमा त यहाँ पर्दैन अगाडिको चस्मा छ अलिकति थ्याङ्क यू सर चस्मा लगाएको छ त्यतिखेर त पछाडिको हालेँ मेरो सर्टमा त यहाँ पर्दैन अगाडिको चस्मा छ अलिकति थ्याङ्क यू सर
गोरु बेचेर किलो मात्र बाँकी छ, छोरी दिवस दिएर मलाई चाहिँ नि के ज्वाइँ भनेर अब अब त्यो त तिमीहरूको व्यवहार मिलेन होला। छोरीले छोडपत्र दिए अनि मैले त आँगन पोलेर तिमीलाई नै दिया हो नि, मैले तिमीलाई ज्वाइँ भन्न नपाउनु? हाम्रो बुढाबुढीको दिवस हुनु तिमी बुढाको कारणले हो। अब यसो बुढाको उमेरमा पनि नपर्यो अनि बुढाबुढीको हाम्रो चाहिँ जहिले पनि झगडा झगडा हुने त्यही झगडा कारणले हाम्रो डिभोर्स भयो नि। हेर ज्वाइँ, डिभोर्स गरेपछि त तिमी पनि कन्या केटो भयौ अनि तिम्रो बुढी मेरो छोरी पनि कन्या केटी भए, अब त्यो छोड्छौ अनि सालीसँग बिहे गर्छौ त। मैले एक्सन साली त भर्खर कि वाक छ नि मेरो कान्छी छोरी के एकछिन एकछिन है है तपाईँले त्यो भन्ने रहेछ के थाहा छ? रोल एक्सन साली त भर्खरको च्वाक छ नि मेरो कान्छी छोरी के रोल एक्सन तिमीलाई बुढा त्यो कान्छी छोरी बुढी कन्या बसेछ अनि कोही नदेखेर फेरि मलाई दिन खोजेको? तिम्रो त्यो बुढी कन्या कान्छी छोरी मन लान्न एक्सन ज्वाइँ मेरो ज्वाइँ नरिसाउ न भा, त्यो किलो भाँच्यो भने होइन किलो भएको एक्सन ज्वाइँ मेरो ज्वाइँ नरिसाउ न भा, यसरी हेर त्यो किलो भएको भने होइन त्यो किलोमा मेरो कान्छी छोरी हुसाउनु पर्यो क्या खै कुरो एक्सन हेर बुढा त्यो तिम्रो कान्छी छोरी बुढी कन्यासँग म बोल्दा पनि बोल्दिनँ, बरु एउटा ज्वाइँ खोजेर बस्छ। हेर बुढा त्यो तिम्रो कान्छी छोरीसँग बिहे गर्नुभन्दा म बोल्दा पनि बोल्दिनँ, बरु एउटा केटो खोजेर घरमै राख बरु एक्सन आहा ज्वाइँले कस्तो राम्रो कुरा गरे, बरु यसो गर नि ज्वाइँ तिमी नै बस्थ्यौ नि त घर ज्वाइँ एक्सन बुढा तिम्रो त्यो एउटा घर छौन्जेलमा मलाई बिहे गर घर चाहिँ बस्छु भने म बस्छु, मेरो त दुईवटा घर किन्ने पैसा छ बुढा रहन्छु म त। यो ज्वाइँ त ठिकै थियो, के कारणले घर भाँडियो भाँडियो? मेरै कारणले भाँडिया हो कि मलाई पनि उल्टो लभ गर्न पर्ने राम्री देख्नै नहुने? कसैलाई के को धन्दा कसैलाई के को धन्दा, मेरो ठुलबाउलाई चाहिँ खालि ज्वाइँ खोज्दाको टेन्सन धन्दा टेन्सन, कसैलाई के को धन्दा कसैलाई के को धन्दा, घर समय चाहिँ खानाको धन्दा भन्थे हो रहेछ मेरो ठुलोलाई उहाँ ज्वाइँ खोज्नुको धन्दा कम्ती मुर्गा छ त्यो बहिनी भनेकै मान्दिन खालि मै छोरो भनेर छाती पेटे निर्मला ए निर्मला यो पनि त्यही हामी जातमा परि के घर बस्तिर खोइ आऊ नानी आइसक्यो मन्दिरमा नि कति भिड हो क्या आज त होइन आज त यति बेलासम्म घरमै बसिरहेको रहेछ त कहीँ जानु परेन आज के पहिला जाउँ त म केटा मान्छे परि केटी मान्छे भए त गइसक थिइनँ च्याठेर बोलेको छ त के के नै ठुलो काम गरेर आ जस्तो च्याठी रा त तपाईँको बहिनी हो नि मेरो नन्द रोल एक्सन च्याठिन त कहाँ मन थियो र तेरो त्यो नन्द भनाउँदैछ नि त्यो चोथाले हो त्यसले गर्दाखेरि यहाँ च्याठिनु पर्यो कुरा बुझ्न अनि मसँग के च्याठी रा त भने मेरो नन्द हुनुभन्दा पहिला तपाईँको बहिनी भए होइन भने एक्सन तेरो नन्दलाई मैले केटा खोजिदिनु पर्यो एक्सन च्याठिनु पनि एउटा कारण हुन्छ नि त तेरो नन्दलाई छ नि मैले केटा खोजिदिनु पर्ने रे ठुलो रिसाएर त्यस्तै छ एउटा भएको छोरीलाई मैले सही ठाउँमा राख्न सकिनँ बाबु लौ न एउटा ज्वाइँ खोज्दैन भनेर मलाई पो जिम्मा दिन्छन् है बुढाले त के गरौँ भन त अनि ठुलोवाले पनि तपाईँलाई छोरै जस्तो व्यवहार गर्छन् क्या रे भन्नु रोल एक्सन
अनि खोज्दिनु न त खोज्दिनु ठुलबाउले पनि तपाईलाई आफ्नै छोराको जस्तो नाइँ नाइँ एक रोल एक्शन खोज्दिनु न त खोज्दिनु ठुलबाउले पनि तपाईलाई आफ्नै छोराको जस्तो व्यवहार गर्नुहुन्छ के रे के भो त नि हैन यो पनि कस्तो कुरा गर्थे ठुलबाउले पनि म छोरा जस्तो व्यवहार गर्नुहुन्छ त त्यो छ नि काई नभएकी बहिनी त्यसले मलाई आफ्नो दाइजो जस्तो व्यवहार गर्छे कुरा गर्छे पनि रिस उठ्छ झडदरा भन्नु पर्छ भाइ हो खाना बस्यो अरे उसको चाहिँ नि भनौँ न उसको बाउ आमाको छोरा नभएको कारणले गर्दाखेरि सम्पत्ति खाने नि उसलाई हटाएपछि आनन्द हुन्छ भनेर त्यस्तो व्यवहार गरे है मलाई त्यसको सम्पत्ति खानु परेछ मलाई मलाई त के भन्नु र त्यसको पानी बेहोरा देखेर नि यति घाटा भएर आयो कि म रिसाएर हिँडेको मलाई थाहा छैन है तिमीहरू दाजुबहिनीको कुरा के हो मलाई पो दिक्क बनाउँछन् क्या यिनीहरूले त बहिनी भन्न पनि लाज लागिसक्यो मलाई अहिले मार्छु नि म ठुला ठाला मान्छे हाम्रो आँगन अगाडिबाट आँगन अगाडिबाट हिँडि बोल्दैन बोली हिँड्ने के हो अनि यो गाउँको भरिपूर्ण मान्छे सम्पत्तिको जायज यता टन्न भएको मान्छेको स्वास्नी चाहिँ तनावमा किन कता रोल एक्सन अनि सम्पत्तिले टन्न भरिपूर्ण भएको मान्छे जायद जेता रोल एक्सन अनि सम्पत्तिले भरिपूर्ण भएको मान्छे जायज यथा टन्न भएको मान्छेको स्वास्नी भिजाए मुसा जस्तो किन कता एक्सन आमै मान्छेको व्यथा तपाईँले के थाहा रोल एक्सन ए आइमेको व्यथा हामी एउटा लिउ है अलिक ए आइमेको व्यथा हामीलाई थाहा नहुने ए बुढी बुढी हजुर किन बोलाउनु त यहाँ बस आइमे आइमेको व्यथा आइमेलाई थाहा हुन्छ ल तिमीहरू यहाँ बसेर कुरा गर म चाहिँ गएँ के हो कुरै बुझ्न सक्दिनँ म त एक्सन लोग्ने मान्छेको कुरा बुझ्न नसकेर म यहाँ यति टेन्सनमा छु तिमीले के बुझाउली झन् ए भनेपछि पैसा टन्न हुँदा नि सुख नहुने रहेछ है रोल एक्सन अनि हजुरलाई चाहिँ के कुराको दुःख भयो नि नाइँ के कुराकै हो र अनि हजुरलाई चाहिँ के कुराको दुःख भयो नि भनी हेर्नु न मसँग तै पनि मन हल्का हुन्छ कि बुढाले छोरा छोरी सहित सौदा पनि बोलाउँछु भने के त्यही कुराको टेन्सन भएर रोल एक्सन त्यही भएर सम्पत्ति हेर्ने होइन नि त बुढै गतिले हेर्नुपर्छ के मेरो जस्तै बुढो त गतिलै छ नि बहिनी पहिला लभ गर्दा आँखा देखेन उहाँ स्वाहिनी छोरा छोरी चाहिँ विदेशमा छ अरे बोलाउने रे अब रोल एक्सन के हो आज त जहाँ हिँडे पनि महिला चेलीबेटी मात्र भेट्ने भाग्य छ कि क्या हो मेरो भन्नु त रोल एक्सन होइन ए भाइ आज नि भाउजूले कन्परो तातिन्जेल लगाइदिए क्या हो एक्सन यो गाउँमा कसका चाहिँ बुढी गतिलो छ र सबै लगाइदियो त हो नि हेर हेर तिहारी पुरुष भाइ रोल एक्सन हेर हेर हाम्रो दाई त छ्या पुरुष भैटो बल्या होला होइन आफ्नै बुढीको कुरा काटेर ल नि त ल तिम्रै बुढाको काट्छु यसले सरी ल नि त ल तिम्रै बुढाको कुरा काट्छु अनि कता खाजा पुऱ्याएर त्यसलाई रोल एक्सन दाई बिचरा काममा गएको छ भोक लाग्छ होला होइन खाजा पुऱ्याइदिएर आएको माया लाग्छ बे भइहाल्यो त्यस्तैसँग भए पनि रोल एक्सन ल ल भयो तिम्रो पनि बिहे भयो मेरो पनि बिहे भयो मलाई त त्यही बहिनीको एक्सन कसरी बहिनीको बिहे हुन्छ त दाई तपाईँको बहिनी घर जाइराख्ने खालको केटा खोज्ने अहिलेको जमानामा को घर जाइ बस्छ एक्सन बहिनी बुहारी बरु तिम्रो माइकीतिर यसो सौधिलो केटा होला नि त त्यसको लागि एउटा हेरिदेऊ न दाई दुई तिनवटा बिहे गरेर छोडेका केटाहरू छ त्यस्तो नहुने होला होइन ए बुहारी तिमीले के सम्झ्यौ हो मेरो बहिनी त्यस्तो खालको चाहिँ दुनियाँ अर्काको पोइहरूलाई सम्हाल्ने खालि हावा कुरा गर्छौ त्यस्तै कुरा गरे त तपाईँले बुहारीमा के खालको होला है त पहिला दोलाएर राम्रो कुरा त के गर्थ्यो र
है अब के भन्नु, नारी अहंकारी भन्छन् महादेवले त जित्न नसकेको, म एउटा पर पुरुष, म एउटा तिम्रो पति, के जित्न सकौँला? ल तिमीलाई जित भयो, ल राम्रोसँग बस, आफ्नो ख्याल चाहिँ राख्ने गर है, टाइममा खाने, टाइममै व्रत बस्ने, सफा सुग्घर गर्न पर्यो नि, ल खुसी लाग्यो, ल मेरो लागि बसिहाल्छु है, खुसी लाग्यो। रोल एक्सन ल बुढो, ल वहाँ बहिनी आउँदैछ, हजुरकी साली आउँदैछ, जानु है लिएर आउनु नि बहिनीलाई। किन नजानु? जेठी सासी आउनु भएको बिस्तारो जानु, साली आउनु भएपछि म जान्न, म हिँडे म अनि गुरु नानीको चाहिँ नेवारी ड्रेस हेर कति राम्रो, तिनीहरू पनि धेरै स्वागत छ, हेर धड गर्नु हुन्छ नानी, आफ्नो आफ्नो ड्रेस आफूलाई बहुत सुहाउँछ र सुहाएको पनि छ, तिमीले फोटो खिचेर हेरे होला नि, अहिले त मोबाइलको जमाना छ। हामी जात्रामा जान्छु भनेको, मम्मीले त मोबाइलै राखिदिनु भयो नि, त्यो मेरो पनि बाबा राख्नु भएको छ मोबाइल। डाडीले मोबाइल किन नखोज्ने? तिमीहरूको उमेर पुगेकै छैन मोबाइल हेर्ने? अब सामाजिक सञ्जालमा तिमीहरू लोपिन्छौ, धेरै फेर्छौ भनेर तिमीहरूलाई मोबाइल चलाउनु नदिए, कुरा बुझ्छौ? अब मान्छे बिग्रिन्छ, त्यो कारणले ड्याडी र मम्मी नदिएको हो। ल अब धेरै बेर यहाँ बस्नु होइन, तिमीहरू रुचुक्क आफ्नो आफ्नो घर जाओ, अँध्यारो भइसक्यो, कुरो बुझ्यौ? ल म लागि जाओ नि फेरि तेरो टाउको फ्यासन ए नानी हो, मैले भन्नु खोजेको यो तिम्रो मगर ड्रेसमा पनि कस्तो सुहाएको छ, यो नानीलाई पनि नेवार ड्रेसमा कस्तो सुहाएको भनेको, अनि सरी सर अर्को लास्ट के तिमीहरू ड्रेस ल्याउँदो रहेछौ, भाषा आउँदो रहेछ भन्नुभयो। मैले भन्नु खोजेँ नानी, अब तिमीलाई पनि यो मगर भाषामा ल ठिक छ रोल बिर्सेको रोल एक्सन। मैले भन्नु खोजेँ नानी, तिमीलाई यो मगर ड्रेसमा कस्तो सुहाएको छ, यो नानीलाई पनि नेवार ड्रेसमा कस्तो सुहाएको भने, अब नानीले नेवार ड्रेस लाएछ, नेवार भाषा नबुझ्नेछ, तिमीलाई पनि मगर भाषा नआउने छ, अनि के यस्तो ड्रेस लाएर हिँड्यो नि? रोल एक्सन। के भयो त नि अङ्कल, आफ्नो संस्कृतिको ड्रेस लगाउने र भाषा पनि आउनु पर्छ भन्ने छ र? त्यही त अङ्कल, के भयो र हामीले ड्रेस लगाउँदा? के भयो त नि अङ्कल, आफ्नो संस्कृतिको ड्रेस लगाउँदैमा के आफूलाई भाषा पनि आउनु पर्छ भन्ने जरुरी छ र? के हुन्छ र अङ्कल हाम्रो भाषाको ड्रेस लगाउँदाखेरि? यसले बुझिन नि, आफ्नो संस्कृतिको ड्रेस लगाउँदैमा आफूलाई भाषा पनि आउनु पर्छ भन्ने जरुरी छ र? आफ्नो भाषाको ड्रेस लगायो भन्दामा हामीलाई भाषै आउनु पर्छ भन्ने छ र? आजकलको नानीहरू, आजकलको केटाकेटीहरू रोल एक्सन। आजकलको केटाकेटीहरूलाई यो सम्झाएर बुझाएर के लाग्छ र नानी हो? मैले के भने, जस्तै आफ्नो भाषा आफ्नै सिकिरह्यो भने कोही कसैले थुपाउनु सक्दैन, आफ्नो कल्चर पनि राखिन्छ, त्यही भनेको के नानी हो? मेरो त मम्मी ड्याडीहरू नेपाली भाषा बोल्नुहुन्छ, मलाई आउँदैन भन भन। मेरो त मम्मी ड्याडीहरू नेवारी भाषा बोल्नुहुन्छ तर मलाई आउँदैन। मेरो मम्मी ड्याडी नेवारी भाषा बोल्नुहुन्छ नि अङ्कल, तर के गर्नु मलाई आउँदैन। चुपक त मेरो मम्मी ड्याडी पनि मगर भाषा बोल्नुहुन्छ नि, मलाई पनि आउँदैन। सिक्नै पर्छ भन्ने त छैन सर। ल ल तिमीहरू पनि सिक्नै पर्छ भने चाहिँ जरुरत थिएन, तैपनि आफ्नो आफ्नो जात भाषा सिकिरह भने धेरै राम्रो हुन्छ भने। ल ल तिमीहरू जाऊ, म पनि गएँ है त।